नमस्कार, नारी कोशिश टिभी युट्युब च्यानलमा यहाँहरूको साथमा छु म निर्मला सापकोटा सञ्जेल। कार्यक्रम पुस्तक भित्रका कुराको दोस्रो श्रृङ्खलामा आज म तपाईहरूलाई जगन्नाथ काफ्लेले लेख्नु भएको समृद्ध नेपालको मार्गचित्र पुस्तकबाट हाम्रो नगर हाम्रो गाउँ हामी आफै समृद्ध बनाऊ भन्ने शीर्षकमा आफ्नो प्रस्तुति राख्न गइरहेको छु। आउनुस् म मेरो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। स्थानीय उद्यमशीलता र आर्थिक विकासको माध्यमबाट हाम्रो गाउँ नगर आफैले समृद्ध बनाउन सकिने कुरामा दुईमत छैन। के कस्ता आधारभूत र पूरक शर्तहरू पूरा गर्नुपर्छ र कस्ता कस्ता काम गर्नुपर्छ भन्ने कुरामा पनि निश्चित हुनुपर्दछ। अब समृद्ध नेपाल हुनका निमित्त हाम्रा गाउँ नगर चाहिँ हामी कस्तो बनाउँछौँ भन्ने तथ्य हेरौँ। वास्तवमा समृद्ध नेपाल बनाउन हाम्रो गाउँ र नगरमा आधारभूत वस्तु सेवा र सार्वजनिक सुविधा सर्वसुलभ उपलब्ध हुने, नागरिक मैत्री, सभ्य, स्वस्थ, शिक्षित, सफा सुग्घर, हराभरा, योजनाबद्ध, सृजनात्मक तथा नवीनतम सञ्जाल सहितको राष्ट्रिय एवं अन्तर्राष्ट्रिय भगिनी सम्बन्ध भएको, सुरक्षित, सामञ्जस्य, एक आपसमा मिलेको, उज्यालो, स्वावलम्बी, उद्यमशील र जिम्मेवार नागरिक तयार बनाउनु पर्दछ। के हुन् त ती समृद्ध बनाउने उपायहरू? ती विषयवस्तुहरू रहेका छन् नागरिक मैत्री गाउँ सहर, सभ्य गाउँ सहर, सफा सुग्घर गाउँ सहर, योजनाबद्ध गाउँ सहर, हराभरा गाउँ सहर, सुन्दर गाउँ सहर, उज्यालो गाउँ सहर, सुरक्षित गाउँ सहर, सुविधायुक्त गाउँ सहर, सम्पन्न गाउँ सहर, अवसरयुक्त गाउँ सहर, समावेशी गाउँ सहर, नवीनतम गाउँ सहर, शिक्षित गाउँ सहर, स्वस्थ गाउँ सहर, स्मार्ट गाउँ नगर, सम्बन्धयुक्त गाउँ सहर। सुरुको विषयवस्तु रहेको छ नागरिक मैत्री गाउँ सहर। समृद्ध समाजमा हरेक नागरिक राज्यको पहुँचमा र हरेक नागरिकको पहुँच राज्यको संयन्त्रमा हुनुपर्दछ। आमाको गर्भमा आएदेखि मृत्यु पर्यन्त हरेक बासिन्दाले राज्यको साथ पाउनु पर्दछ र हरेक नागरिकको साथ पनि राज्यले पाउनु पर्दछ। समाजको एक व्यक्तिले अर्को व्यक्तिलाई आफ्नो महसुस गर्न सक्ने वातावरण बनाउनु पर्दछ। समाजका हरेक सार्वजनिक सम्पत्तिमा अपनत्व सिर्जना गर्नु पर्दछ। अधिकारको सम्मान गर्नु पर्दछ र बाधा गर्नु हुँदैन। आफूभन्दा कमजोर व्यक्ति तथा वर्गको स्थान संरक्षित गर्नु पर्दछ। त्यस्तै गरी अर्को विषयवस्तु रहेको छ सभ्य गाउँ र सहर। समृद्ध समाजका नागरिकहरू सचेत, सभ्य र अनुशासित हुनु पर्दछ। हरेक नागरिकहरू आफ्नो अधिकार र कर्तव्यको बाटोमा राम्रो जानकार हुन्छन्। आफ्नो अधिकारको बारेमा राम्रो चेतना त हुन्छ नै, अरूको अधिकारको समेत उत्तिकै सम्मान गर्ने दायित्व बुझेका हुन्छन्। आफ्नो गाउँ नगरमा बस्ने बाल बालिका, वृद्ध वृद्धा, कम क्षमतावान, सीमान्तकृत, पृथक व्यक्तित्व, पृथक समाज र संस्कारका अन्य नागरिकमा वहन गर्नुपर्ने दायित्वप्रति पनि त्यत्तिकै सचेत र सभ्य हुन्छन्। त्यस्तै गरी अर्को विषयवस्तु रहेको छ सफा सुग्घर गाउँ र सहर। समृद्ध समाजमा फोहोर मैलालाई आधुनिक प्रविधिद्वारा कुशल व्यवस्थापन गरिएको हुन्छ। स्रोतबाटै फोहोर वर्गीकरण गरेर फोहोरको प्रकृति अनुसार व्यवस्थापन गरिएको हुन्छ। वायु, पानी, जमिन र ध्वनि प्रदूषण हुन दिँदैनन्। ढल, नाली, बिजुली, टेलिफोन तार जमिन मुनिबाट व्यवस्थापन गरी सर्वसाधारणलाई बाधा रहित हुन्छ। समृद्ध समाजमा सडक, बाटो, घर आँगन, व्यवसाय, सार्वजनिक स्थल सफा सुग्घर हुन्छ। त्यस्तै गरी अर्को विषयवस्तु रहेको छ योजनाबद्ध गाउँ सहर। वैज्ञानिक पद्धति अनुसार भू उपयोगिता नीति निर्धारण गरी आवास, कृषि बजार, प्रशासनिक केन्द्र, सामाजिक सेवा केन्द्र, व्यावसायिक क्षेत्र, सार्वजनिक स्थल र संरक्षित क्षेत्र वर्गीकरण गरी तोकिएको क्षेत्रमा मात्र योजनाबद्ध ढङ्गले संरचनागत निर्माण र व्यवस्थापन गरिएको हुन्छ। यसै गरी सामाजिक, आर्थिक, प्रशासनिक, वातावरणीय लगायत हरेक विकास निर्माण पूर्वाधार विकास तथा कुनै पनि क्रियाकलाप योजनाबद्ध रूपमा व्यवस्थापन गरिएको हुन्छ। त्यस्तै गरी अर्को विषयवस्तु रहेको छ हराभरा गाउँ सहर। समृद्ध समाजका हरेक घर आँगन, टोल छिमेक, सडक, पेटी, चोक, गल्ली र निश्चित क्षेत्रमा प्रशस्त वृक्षारोपण एवं फलफूल बगैँचाको व्यवस्थापन गरिएका हुन्छन्। तोकिएका क्षेत्रमा हरियाली, खुल्ला क्षेत्र, पार्क, बगैँचा, बोटानिकल गार्डनको प्रशस्त व्यवस्था गरिएको हुन्छ। त्यस्तै गरी अर्को विषयवस्तु रहेको छ सुन्दर गाउँ र सहर। समृद्ध समाजका हाट, बजार, चोक, सडक, टोल छिमेकमा स्थानीय मौलिक कला संस्कृति झल्किने गरी गाउँ तथा सहरको सुन्दरतालाई ध्यानमा राखिएको हुन्छ।
कला संस्कृति र मौलिकता साथै चटक्क सजी सजाव पारिएको हुन्छ। रङ रोकनमा एकरूपता कायम गरिएको हुन्छ। त्यस्तै गरी अर्को विषयवस्तु रहेको छ उज्यालो गाउँ सहर। समृद्ध समाज अँध्यारोमा कहिले बस्दैन। रात पनि दिन जस्तै झलमल्ल बत्ती बलेको हुन्छ। आफ्नै गाउँ नगरमा इन्धनको स्रोत खोजी गर्दछ। जल विद्युत सोलर ग्यास वायु आणविक पेट्रोलियम लगायत विभिन्न विद्युतीय एवं ऊर्जाको विकास गरेर आफैले उत्पादन गर्छ र उपयोग गर्छ। प्रशस्त इन्धन सडक घर घरमा बिजुली उद्योगमा यातायातमा बिजुली व्यवस्थापन गरेर उज्यालोमा बस्ने व्यवस्था मिलाइएको हुन्छ। त्यस्तै गरी अर्को विषयवस्तु रहेको छ सुरक्षित गाउँ सहर। समृद्ध समाजको अर्को महत्वपूर्ण सूचक हो हरेक व्यक्ति सुरक्षित हुनु। सुरक्षित समाज 3 तरिकाले निर्माण हुन्छ। पहिलो तरिकामा समाजभित्र शान्ति सुरक्षा अमन चयन कायम हुनु, झै झगडा नहुनु, समाज विभाजित नहुनु हो। दोस्रो तरिका समाजमा तुलनात्मक कमजोर वर्गलाई राज्यले सामाजिक सुरक्षा भत्ता तथा विशेष सुविधा प्रदान गरेर हरेक व्यक्तिको जीवनयापन सुरक्षित गर्नु हो। यसै गरी तेस्रो तरिका चाहिँ सम्भावित प्राकृतिक विपत्तिहरूबाट बाढी पहिरो भूकम्प आगलागी तथा अन्य भइपरि आउने परिस्थितिबाट सुरक्षा दिनु हो। त्यस्तै गरी अर्को विषयवस्तु रहेको छ सुविधायुक्त गाउँ सहर। सामान्यतया एउटा विशिष्ट समाजलाई आवश्यकता पर्ने पिउने पानी बत्ती फोन ढल यातायात स्वास्थ्य शिक्षा बैंकिङ वस्तु तथा सेवा बजार तथा सहज उपलब्धता आफ्नै गाउँ घरमा आफैले व्यवस्थापन गरेको हुन्छ। समृद्ध समाजले आफ्नो समाजलाई आवश्यक पर्ने सुख सुविधाहरू आफ्नै गाउँ नगरमा आफैले व्यवस्थापन मिलाएको हुन्छ। त्यस्तै गरी अर्को विषयवस्तु रहेको छ सम्पन्न गाउँ सहर। धेरै पैसा कमाउनु अथवा धन सम्पत्ति जोड्नु मात्र सम्पन्नता होइन। आर्थिक सामाजिक प्रशासनिक तथा वातावरणीय जस्ता मानवीय जीवनको हरेक पाटोमा समानुपातिक सम्पन्नता हुनु पर्दछ। मुख्य कुरा भौतिक सम्पन्नताको साथसाथै मानसिक सम्पन्नताको पनि उत्तिकै खाँचो हुन्छ। धनी मानिसको सोचाइ गरिब भयो भने समाज झनै बर्बाद हुन्छ। त्यसैले समृद्ध समाजमा भौतिक सम्पन्नताको साथसाथै सोचाइमा पनि सम्पन्नता हुनु पर्दछ। त्यस्तै गरी अर्को विषयवस्तु रहेको छ अवसरयुक्त गाउँ सहर। समृद्ध समाजमा आर्थिक क्रियाकलाप रोजगारी तथा आम्दानीको अवसर सम्भावना प्रशस्त हुनु पर्दछ। आफ्नै गाउँ सहरमा भएका र बाहिरबाट ग्रहण गर्न सक्ने साधन स्रोत र प्रवृत्ति भित्राएर उद्यमशील समाज निर्माण गर्नु पर्दछ। हरेक वस्तु तथा सेवा उत्पादन र सिर्जना गर्न औद्योगिकरण गरेर आफ्नै गाउँ नगरमा अवसर सिर्जना गर्न सक्षम हुनु पर्दछ। न कि अहिलेको नेपालको परिस्थिति जस्तो राष्ट्र निर्माणमा जुट्नु पर्ने युवा शक्ति जीविकोपार्जन र अवसरको खोजी गर्दै संसारको कुना कुनामा भड्किनु नपरोस्। त्यस्तै गरी अर्को विषयवस्तु रहेको छ समावेशी गाउँ सहर। समृद्ध समाजमा वास्तवमा को मानिस कुन जात तथा वर्गको हो कसैलाई पनि थाहा हुनु हुँदैन र सरोकार पनि हुनु हुँदैन। किनभने समाजका हरेक व्यक्ति र परिवारको हैसियत उक्त समाजमा बराबर हुन्छ। वर्ग विभेदको प्रश्न उठ्ने ठाउँ नै हुँदैन। समाजका हरेक वस्तु सेवा सुविधा र अवसरमा समान पहुँच हुन्छ। हरेक ठाउँ र क्षेत्र बाल मैत्री वृद्ध मैत्री अशक्त मैत्री सीमान्तकृत मैत्री हुन्छ। कारणवश पछाडि पर्नु परेको व्यक्ति तथा वर्गलाई राज्यले तथा समाजले विशेष सुविधा र अधिकार प्रदान गरी सामान्य मानिस र स्थान सुरक्षित गरेको हुन्छ। त्यस्तै गरी अर्को विषयवस्तु रहेको छ नवीनतम गाउँ सहर। समृद्ध समाजले संसारमा पत्ता लागेका नयाँ नयाँ आविष्कार प्रविधि तथा विज्ञानको वरदानलाई ग्रहण गरेको हुन्छ। अझ आफ्नै गाउँ नगरमा भित्राएको हुन्छ। समाजका हरेक क्षेत्रमा प्रविधिको विकासले मानव जीवन अत्यन्तै सरल र सहज बनाएको हुन्छ। जुन समाज विज्ञानको उपलब्धिलाई भित्राउन र उपयोग गर्न जान्दछ त्यो समाज सदैव अगाडि बढ्छ। त्यस्तै गरी अर्को विषयवस्तु रहेको छ शिक्षित गाउँ सहर। समृद्ध समाजमा राज्य तथा समाजले हरेक व्यक्तिलाई शिक्षा तथा ज्ञान प्राप्तिमा समान अवसर र पहुँच दिएको हुन्छ। आफ्नै गाउँ नगरमा प्रशस्त शैक्षिक संस्थाहरू हुन्छन्। शिक्षा आर्जन गर्न देश विदेश भौतारिनु पर्दैन। समाजका हरेक व्यक्ति सुझबुझ र शिक्षित हुन्छन्। देश विदेशमा समसामयिक घटनाक्रममा जानकार हुन्छन्। समाजका हरेक व्यक्ति आधारभूत विषय वस्तुमा जानकार हुन्छन्। त्यस्तै गरी अर्को विषयवस्तु रहेको छ स्वस्थ गाउँ सहर। स्वस्थ रहन पाउनु व्यक्तिको नैसर्गिक अधिकार हो।
भने स्वास्थ्य सेवाको पहुँचमा आफ्ना सम्पूर्ण नागरिकलाई समान अवसर दिनु समृद्ध समाजको कर्तव्य हो। हरेक नागरिकको सहज पहुँच हुने गरी प्रशस्त स्वास्थ्य संस्थाहरू उपलब्ध गराउनु पर्दछ। प्रशस्त औषधि उपलब्ध हुन जरुरी हुन्छ। स्वच्छ पिउने पानी, स्वच्छ हावा तथा वातावरण, प्रशस्त खेलकुद तथा व्यायाम सुविधा हुनु पर्दछ। निरोगी समाज समृद्धिको सूचक हो। त्यस्तै गरी अर्को विषयवस्तु रहेको छ स्मार्ट गाउँ नगर। हरेक आर्थिक, राजनैतिक, सामाजिक तथा प्रशासनिक क्षेत्रमा कम्प्युटर प्रणाली तथा उच्च प्रविधिको प्रयोग गरेर डिजिटलाइज्ड गर्नुपर्दछ। हरेक क्षेत्रमा गरिने काम स्मार्ट हिसाबले गर्नुपर्दछ। हातले गर्दा घण्टौं समय लाग्ने कामहरू कम्प्युटर तथा मोबाइलका बटनहरूले तुरुन्त गर्न सम्भव बनाउने स्मार्ट गाउँ, स्मार्ट सहर बनाएर विज्ञानको उपलब्धिलाई वरदानको रूपमा उपयोग गर्नुपर्दछ। त्यस्तै गरी अर्को विषयवस्तु रहेको छ सम्बन्धयुक्त गाउँ सहर। समृद्ध समाजका व्यक्तिको सम्बन्ध देश विदेशमा विस्तार भएको हुन्छ। आफ्नो गाउँ नगरको अन्य गाउँ नगर बीच अन्तर सम्बन्ध स्थापना भएको हुनुपर्दछ, अर्थात् अन्तर्भगिनी सम्बन्ध स्थापना हुनुपर्दछ। आफ्नो देशमा मात्र नभएर नेपाल सरकारको सहमति लिएर देश बाहिरका गाउँ नगरमा पनि भगिनी सम्बन्ध विस्तार गरेर आफ्नो समाजलाई थप सक्रिय बनाउन समृद्ध समाज सक्षम हुन्छ। यसरी माथि उल्लेखित कामहरू आफैले गरेर हाम्रो नगर, हाम्रो गाउँ हामी आफै समृद्ध बनाऊ। जगन्नाथ काफ्लेले लेख्नु भएको समृद्ध नेपालको मार्गचित्र पुस्तकबाट हाम्रो नगर, हाम्रो गाउँ हामी आफै समृद्ध बनाऊ भन्ने शीर्षकमा राखिएको आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यो प्रस्तुति अन्तिमसम्म ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नारीको कोसिस टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।